ल हामीले लास्ट टाइम चाहिँ के पढेको थियौँ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा मेरो आवाज क्लियरली आछ नि सानो ठुलो केही छैन जस्तो ओके हामीले ईएमएफ को बारेमा पढेको थियौँ ईएमएफ इन्डक्सनको बारेमा पढेको थियौँ इन्ड्युस्ड को बारेमा पढेको थियौँ त्यसमा चाहिँ हाम्रो फराडेको लहरुको बारेमा चाहिँ पढेको थियौँ हैन आज हामी चाहिँ अनि एउटा लेन्स ल नै पढाएको थियौँ मैले याद छ कतिले याद छ लेन्स ल याद छ कि छैन लेन्स ल चाहिँ के भन्छ यसले त्यो इन्ड्युस ईएमएफ जुन हुन्छ त्यो के हुन्छ त जहिले पनि के हुन्छ यसरी जान्छ कि जुन चाहिँ फ्लक्स डेभलप भएको हुन्छ त्यो फ्लक्सको अपोजिटमा चाहिँ इन्ड्युस ईएमएफ निस्किन्छ भने त्यसलाई हामी के भन्छौँ त त्यो ललाई लेन्स ल भन्छौँ र लेन्स ल केमा हुन्छ त कन्जर्भेसन अफ एनर्जीमा हुन्छ है त हामी लास्ट टाइम पढेको कुरा थियो आज हामी चाहिँ तिम्रो बोल्न सक्छु केही छ भने है नजाने कुराहरू ल आज हामी चाहिँ जुन चाहिँ इन्ड्युस करेन्ट प्रोड्युस हुन्छ so we'll talk about the direction of the induced current induced current को direction हामी पढ्छौं यसको लागि चाहिँ हामी कुन ल युज गर्छौं हामी युज गर्छौं फ्लेमिङ्स राइट ह्यान्ड रूल ठीक छ अब हामीले यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि जसरी हामीले एउटा अम्ला बनायो भने यो चाहिँ एउटा यो के भयो त भन्दाखेरि यो थम्ब भयो है यो थम्ब भयो त्यसपछि गएर यो चोरी अम्ला भयो हामी के भन्छ इन्डेक्स फिंगर ठीक छ अनि अर्को चाहिँ अब यो चाहिँ के भयो त यो मिडल फिंगर भयो ठीक छ अब यसको हरेकको के छ त आफ्नो यसको बाट उ छ मिनिङ छ बुझ्राउ अनि यो के बुझ्नु पर्यो भन्दाखेरि यो थम्ब यो सबै के छ एक आपसमा म्युचुअली परपेन्डिकुलर हुनु पर्यो यो परपेन्डिकुलर यो परपेन्डिकुलर हुनु पर्यो यो जुन आइराको थम्ब छ यो थम्ब चाहिँ यो मतिर आइराछ भनेको तिम्रो स्क्रिनतिर आइरहेको बसिरहेछ मानम यतापट्टि थम्ब छ भने यसको 90 डिग्रीमा चाहिँ यसको 90 डिग्रीमा चाहिँ के छ त अर्को यो इन्डेक्स फिंगर छ भने अर्को चाहिँ यसरी माथितिर आइराछ के ठीक छ यो पनि 90 डिग्री नै हो अब यसलाई हामीले यसरी देखाउन मिलेन सो यसलाई चाहिँ के बनाएको हामीले जसरी हामीले त्यो एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस गर्छौं नि त्यसरी नै हो यो पनि ठीक छ एक्स एक्सिस र वाइ एक्सिस के हुन्छ एक आपसमा परपेन्डिकुलर यो पनि परपेन्डिकुलर हुन्छ नि सो हामीले यसमा तीनटा फिंगरलाई चाहिँ हामीले यसरी के गर्छौं मलाई स्ट्रेच गर्छौं कुरा बुझिराछौ अब थम्बले के जनाउँछ भन्ने कुरा जम्मै त थम्बले चाहिँ के जनाउँछ जुन थम्ब छ थम्बले यसले के दिन्छ भन्दाखेरि यसले के पोइन्ट गर्छ इट पोइन्ट्स द डाइरेक्सन अफ मोशन अफ द कंडक्टर यसले कंडक्टरको मोशन दिन्छ है याम माने मैले मोशन अफ कंडक्टर त्यसपछि गएर यो सेन्ट्रल फिंगर भन्छ हामीले यसलाई सेन्ट्रल फिंगर यसले के दिन्छ त कुरा बुझिरहेछ यसमा चाहिँ जुन फर्स्ट फिंगर युज हुन्छ यो फर्स्ट फिंगर भन्छ इन्डेक्स फिंगर सेन्ट्रलमा एकछिन जान इन्डेक्समा जान इन्डेक्सले के दिन्छ भन्दाखेरि यसले चाहिँ हामीलाई डाइरेक्सन अफ द म्याग्नेटिक फिल्ड दिन्छ यो चाहिँ कतापट्टि गइरहेछ म्याग्नेटिक फिल्ड भनेर यो चाहिँ म्याग्नेटिक फिल्ड दिन्छ ठीक छ यो चाहिँ कन्डक्टर राखौँ यसलाई सी राखौँ है कन्डक्टरलाई सी मानौँ यसलाई म्याग्नेटिक फिल्डलाई याम मानौँ है त यो जुन चाहिँ यो सेन्ट्रल छ जुन सेन्ट्रल फिंगरले चाहिँ यसले चाहिँ के दिन्छ त यसले चाहिँ बल्ल के दिन्छ डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट दिन्छ यसले के दिन्छ त डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट
इन्ड्युस करेन्ट है अनि अथवा हामीले यसलाई पोजिटिभ टर्मिनल अफ ब्याट्री पनि भन्छौँ यदि ब्याट्री छ भने पोजिटिभ टर्मिनल यसले देखाउँछ किन भनेको जहिले पनि पोजिटिभ र नेगेटिभ छ भने अलवेज द करेन्ट फ्लोज फ्रम पोजिटिभ टु नेगेटिभ टर्मिनल हामी बुझ्नु पर्यो यो करेन्टको डाइरेक्सन जहिले पनि के हुन्छ पोजिटिभ टु नेगेटिभ हुन्छ बुझिरहेको छु थम्बले के जनाउँछ कन्डक्टरको मोसन जनाउँछ कन्डक्टर भनेको जस्तै हामीले लेट अस सपोज यतापट्टि यो म्याग्नेट छ यो म्याग्नेटमा हामीले एउटा कन्डक्टरलाई मुभ गरिरहेको छौँ यसरी ठिक छ यसरी मुभ भइरहेछ यो कन्डक्टर मुभ भइरहेछ यसरी ब्याक एन्ड फोर्थ मुभ भइरहेछ भने यसको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ एकातिर भने अब यसको इन्ड्युस करेन्ट चाहिँ कता निस्किन्छ भन्ने कुरा पत्ता लगाउन हामीले युज गरेको हो क्या ठिक छ ओके के भयो अहिले भर्खर जोइन भएको तिमी केही छैन मैले के नै भनेर यही पढेर छु अहिले हामी फ्लेमिङ राइट ह्यान्ड रुल पढ्दैछौँ जसमा थम्बले के जनाउँछ मोसन अफ कन्डक्टर जनाउँछ ठिक छ अनि अर्को इन्डेक्स भनेको चोरमलाई हामीले भन्छौँ यसले म्याग्नेटिक फिल्ड जनाउँछ र यो जुन चाहिँ छ यसले चाहिँ करेन्ट जनाउँछ यो जुन चाहिँ छ अब त्यहाँ कति डेभलप भयो कुन डाइरेक्सनमा चाहिँ करेन्ट डेभलप भयो भन्ने कुरालाई हामी के जनाउँछौँ त त्यसलाई चाहिँ हामी सेन्ट्रलले जनाउँछौँ है जस्तै यो थम्ब भयो थम्बले के जनायो मोसन अफ कन्डक्टर इन्डेक्सले के जनायो म्याग्नेटिक फिल्ड र सेन्ट्रलले के जनायो त सेन्ट्रलले चाहिँ डिरेक्सन अफ इन्ड्युस करेन्ट जनायो डिरेक्सन अफ इन्ड्युस करेन्ट भनेको पोजिटिभ टर्मिनल दिँदा हुन्छ यो चाहिँ फ्लेमिङ्स राइट ह्यान्ड रुल बुझिरहेछ यहाँसम्म बुझिरहेछ सर यो सेकेन्डको भन्दिनु न सेकेन्डको कुन इन्डेक्स चाहिँ म्याग्नेटिक फिल्ड जस्तै यता हेर न जस्तै यो यताबाट हेर यो कन्डक्टर छ नि यो कन्डक्टरलाई तिमीले के राख्नु पर्यो थम्बमा राख्नु पर्यो ठिक छ अब म्याग्नेटिक फिल्ड कताबाट कता गइरहेछ यताबाट यता गइरहेछ कि यताबाट यता गइरहेछ त्यही अनुसारको हामीले अब यो चोरमलाई हामीले घुमाउनु पर्यो यता गयो भने यता घुमाउनु पर्यो यता गयो भने यता घुमाउनु पर्यो के ठिक छ अनि त्यसपछि अटोमेटिकली अब त जुन चाहिँ के भन्यो होला सेन्ट्रल फिङ्गर छ त कताबाट ओरिएन्ट हुन्छ के त्यसले के दिन्छ त त्यसले चाहिँ इन्ड्युस उ दिन्छ जस्तै म एउटा एक्जाम्पल दिन्छु है म यहाँनिर भिडियो अन गर्छु ल हेर यहाँनिर देखिरहेछ मलाई जस्तै दादा है जस्तै यो मसँग तीनटा छ है ठिक छ तीनटा यो छ अब यसलाई म यसरी देखाउँछु फ्लेमिङको यो राइट ह्यान्ड रुल हो यो राइट ह्यान्ड भयो मेरो तीनटा हेर यसमा हामीले के गर्नु पर्यो भने यसरी तीनटा लानु पर्यो कि त्यसमा चाहिँ यो थम यो त भयो थम यता गइरहेछ मतिर अनि यतापट्टि यो के छ हेर त इन्डेक्स यतातिर छ र अर्को मिडल फिङ्गर के त मतिर आइरहेछ नि अहिले देखिरहेको सबले देखिरहेछ नि सर जस्तै यो थम भयो यो के भयो त इन्डेक्स भयो यो के भयो त अब यो चाहिँ यो जुन चाहिँ मिडल फिङ्गर अथवा सेन्ट्रल फिङ्गर चाहिँ के हो मतिर आइरहेछ नि अब यता है अब थमले के जान्नु पर्यो कन्डक्टर कता मुभ भइरहेको मानव कन्डक्टर यतापट्टि मुभ भइरहेको कि यतापट्टि मुभ भइरहेछ मानव मैले यसरी तलमाथि गरेर नि कन्डक्टर यता गयो ठिक छ त्यसपछि गएर करेन्ट कतापट्टि के अरे म्याग्नेटिक फिल्ड कता लाग्छ तल राख कि माथि लाग्छ अब यसरी मुभ गर्दाखेरि मानव यो थम चाहिँ के भइरहेछ भन्दाखेरि यतापट्टि छ भने कन्डक्टर यता मुभ भइरहेछ अब म्याग्नेटिक फिल्ड कता माथि लाग्छ भने यसको इन्ड्युस करेन्ट कता आयो त अब यता आयो यतापट्टि साइडमा अब यो उल्टो लागेको छ भने के भयो त फेरि यो तलतिर आयो कि ठिक छ यदि यो कन्डक्टर यता गएको छ त्यस पछाडि म्याग्नेटिक फिल्ड यता गएको छ भने यसको जुन चाहिँ डिरेक्सन अफ करेन्ट के गएको छ यसको अब तलतिर आयो कि बुझेन यति तीनटा कुरा बुझेन यसरी राख्ने यसरी राख्दा के हुनु पर्यो यो यतापट्टि यो पर्पेन्डिकुलर
अनि यो एक आपसमा यतापट्टि परपेन्डिकुलर हुनु पर्यो के ठ्याक्क ठीक छ राइट ह्यान्ड राइट ह्यान्ड थम यसले के देखाउँछ मोसन अफ के दिन्छ यसले मोसन अफ कन्डक्टर यसले के दिन्छ म्याग्नेटिक फिल्ड यो लास्टको यसले के दियो त अब त्यो कताबाट कता प्रोड्युस हुन्छ भनेर दिन्छ यति बुझ्यो अहिले म क्वेशनहरु गराउँछु बुझ्यो बुझेन बुझियो सर तीनटा अम्लले के जनाउँछ त्यति पनि सिकाछ अरु किन सिकाएन अब यस्तो यो तीनटा बुझ्नु है अब त्यसपछि सिमिलरली यो एउटा तरिका हो फेमिङ साइड एन्ड रुल निकाल्ने बाट डाइरेक्सन अफ इन्ड्युस करेन्ट निकाल्ने यस्तै गरेर डाइरेक्सन अफ इन्ड्युस करेन्ट निकाल्ने अर्को पनि छ अर्को अल्टरनेटिभ त्यसलाई हामी के भन्छौं भन्दाखेरि थाहा छ कसैलाई राइट ह्यान्ड रुल जस्तै अर्को के हुन्छ थाहा राइट ह्यान्ड पाम रुल राइट ह्यान्ड पाम रुल भन्ने हुन्छ याद गर है अब यसमा के छ भन्दाखेरि जस्तै यो एकदम सजिलो छ जस्तै तिमीहरुले अब हत्केला देखाउनु पर्यो है जस्तै यसमा के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ यदि फोर फिंगर्सले के जनाउँछ म्याग्नेटिक फिल्ड जनाउँछ म्याग्नेटिक फिल्ड भनेको के हो बी हो नि यसले बी जनायो त्यसपछि थम्बले के जनाउँछ थम्बले चाहिँ डाइरेक्सन अफ भेलोसिटी भन्छ हामीले यसलाई डाइरेक्सन अफ भेलोसिटी भन्छ हामीले र पामले चाहिँ के दिन्छ त भन्दाखेरि पाम जुन पाम छ त्यो पामले चाहिँ के दिन्छ त यसले चाहिँ इन्ड्युस करेन्टको डाइरेक्सन दिन्छ अथवा इन्ड्युस करेन्टको डाइरेक्सन दिन्छ अथवा त्यही इन्ड्युस करेन्टको जहाँनिर छ त्यहीँनिर यसको के हुन्छ त पोजिटिभ टर्मिनल पनि हुन्छ अफ ब्याट्री जस्तै म यहाँनिर पहिला यहाँनिर ड्रइङ बनाएँ जस्तै यताबाट माना तिमीले हात बनायो हात यस्तै हुन्छ हैन यस्तै हुन्छ नि हात यो छ भने यो जुन चाहिँ चारवटा फिंगर छ यो हातको रेखा भयो यो जुन चारवटा फिंगर छ यो चारवटा फिंगरले के जनाउँछ त म्याग्नेटिक फिल्ड जनाउँछ यसले के जनायो म्याग्नेटिक फिल्ड जनायो यो थम्ब जुन छ थम्बले के जनायो त भेलोसिटी भनेको यो जुन मुभ भएको थियो नि कन्डक्टर कता मुभ भइराछ त्यो कन्डक्टरको मुभमेन्ट जस्तै डाइरेक्सन अफ भेलोसिटी जनायो भने यो जुन चाहिँ यो पाम छ यो पामले चाहिँ के जनायो त यसले चाहिँ इन्ड्युस करेन्ट दियो के यसले के दियो त इन्ड्युस करेन्टको डाइरेक्सन दियो हेर जस्तै म फेरि देखाउँछु यता हेर जस्तै यो हात भयो दाहिने हात है दाहिने हात हुनु पर्यो ठीक छ देखिरा चाडामला जुन छ यसले के जनायो यो पार्टले के जनायो यो पार्टले चाहिँ म्याग्नेटिक फिल्ड जनायो यसले के जनायो म्याग्नेटिक फिल्ड ठीक छ त्यसपछि गएर यो जुन थम्ब छ यसले के जनायो त डाइरेक्सन अफ भेलोसिटी अफ कन्डक्टर भनेको कतापट्टि मुभ भइरहेछ कन्डक्टर यसले के जनायो डाइरेक्सन अफ भेलोसिटी अफ कन्डक्टर अब यो जुन पाम छ नि यो पामले के जनायो त अब यो यतातिर आइरहेको नि यो पाम चाहिँ यता गइरहेछ नि सो यो पामको डाइरेक्सनले के जनायो त यसले चाहिँ इन्ड्युस करेन्ट जनायो मानौँ अब भेलोसिटी तल गयो भने के भयो यतापट्टि गयो यतापछि यो मतिर आइरहेछ यो पाम कतातिर फर्क्यो मतिर फर्क्यो नि सो यसको इन्ड्युस करेन्टको डाइरेक्सन कता भयो त मतिर आयो के ठीक छ यता आयो नि यो तिमीहरुतिर गयो यसरी तलतिर गयो नि कतातिर आयो मतिर आयो के कुरा बुझिराख्नु नि बुझिराख्यो यता आयो नि के भयो तिमीतिर आयो यताबाट आयो नि के भयो त यो मतिर आयो क्लियर बुझ्यो यस सर दुईटा रुलले गर्दा चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हामीले त्यो इन्ड्युस करेन्टको चाहिँ डाइरेक्सन पत्ता लगाउन सक्छौं है त बुझ्यो सबले त्यसपछि म एउटा क्वेशन गराउँछु है ठीक छ यहाँसम्म अनि एउटा कुरा याद गर्नु पर्यो जहिले पनि भेलोसिटी जुन हुन्छ नि जहिले पनि भेलोसिटी जहिले पनि यतापट्टि इलेक्ट्रोन्स यता मुभ भइरहेको छ भने इलेक्ट्रोन्स यता मुभ भएको छ भने करेन्ट कता मुभ हुन्छ राइट तिर इलेक्ट्रोन गएको छ भने करेन्ट कता हुन्छ करेन्ट लेफ्ट हुन्छ है यता मुभ हुन्छ जहिले नै फ्लो अफ इलेक्ट्रोन याद गर है फ्लो अफ इलेक्ट्रोन र
फ्लो अफ इलेक्ट्रोन र करेन्टको डाइरेक्सन के हुन्छ त करेन्टको डाइरेक्सन के हुन्छ त अपोजिट हुन्छ यता अपोजिट अनि जहिले पनि याद गर यो पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल हुन्छ नि यो करेन्टको निकाल्नलाई हेर है अब ध्यान दिएर यो छ भने जहिले पनि करेन्ट फ्लोज फ्रम पोजिटिभ टर्मिनल टु नेगेटिभ टर्मिनल करेन्ट चाहिँ कसरी फ्लो हुन्छ त यो चाहिँ पोजिटिभ नेगेटिभ हुन्छ तर वास्तवमा चाहिँ रियलमा चाहिँ इलेक्ट्रोन कता मुभ हुन्छ त्यसो भए इलेक्ट्रोन चाहिँ नेगेटिभ देखि पोजिटिभमा मुभ हुन्छ बुझिरह्यो once more जुन चाहिँ पोजिटिभ देखि नेगेटिभ टर्मिनलमा मुभ हुने जुन चाहिँ फ्लो छ त्यसलाई हामी भन्छौँ कन्भेन्सनल करेन्ट फ्लो भन्छौँ त्यसलाई हामीले कन्भेन्सनल करेन्ट भन्छौँ हुन चाहिँ खास गरी इलेक्ट्रोनकै जुन डाइरेक्सनमा हुन्छ त्यही डाइरेक्सनमा हामीले त्यो मान्नु पर्ने हो करेन्ट तर त्यो मान्दैनौँ हामीले है ठ्याक्क अपोजिट मान्छौँ हामी चाहिँ इलेक्ट्रोन्सको फ्लो जता छ त्यसको अपोजिटमा करेन्ट फ्लो हुन्छ है भनेर मान्छौँ बुझिरह्यो yes sir ल अब एकदमै डेन्जर क्वेसन दिन्छु तिमीले मिलाउँछौ किन हेरौँ है त है क्वेसन नम्बर कतिको सोध्छ यो सार्यो ल क्वेसन लेखौँ त द करेन्ट फ्रम A to B is increasing in magnitude. What is the direction of induced current? तिमीलाई एन्टी क्लकवाइज त आउँछ नि कुन डाइरेक्सनले के एन्टी क्लकवाइज कुन डाइरेक्सन एन्टी क्लकवाइज भन्ने थाहा छ नि क्लकवाइज एन्टी क्लकवाइज घडीको चालमा हिँड्नेलाई के भन्ने क्लकवाइज कि एन्टी क्लकवाइज क्लकवाइज यो के हो क्लक कि एन्टी क्लक मैले बनाएको क्लकवाइज अनि यो घुमेर फेरि अब यतापट्टि अपोजिटमा गयो भने के भयो त एन्टी क्लक हामी के एन्टी क्लक भन्छौँ यता एउटा गोलो बनाइहालौँ है एउटा गोलो चाहिँ क्वेसनले दिएको छ अप्सन हेर्छ नो करेन्ट इज इन्ड्युस्ड एउटा अर्को एन्टी क्लकवाइज current clockwise current और इसमें AC लेखिदिया AC भनेको अल्टरनेटिङ करेन्ट ल यदि करेन्ट चाहिँ यदि A देखि B मा करेन्ट यसरी मुभ भइरहेको छ भने इन्ड्युस करेन्ट चाहिँ यो लुपमा कसरी डेभलप होला भनेर सोधेको छ ल गर ट्राई गर एकचोटि तिमीले यो पढाएन साँच्चै है मैले एउटा याद आयो मलाई स्क्रु वाला पढ्यौ तिमीले स्क्रु पढ्यौ
पढे हो यो छैन जस्तो लाग्यो स्क्रू रुलले के भन्छ भन्दाखेरि यसरी घुमायो भने त्यसले के दिन्छ त म्याग्नेटिक फ्लक्स को उ दिन्छ के म्याग्नेटिक फिल्ड को दिन्छ के भन्ने कुरा ल कसैले ट्राई गरे एकचोटी करेन्ट इन्ड्युस हुन्छ र नो करेन्ट इज इन्ड्युस हुन्छ हुन्छ करेन्ट इन्ड्युस हुन्छ ए र डी बाइ अरु कुन हुन्छ ए र डी चाहिँ हैन बी र सी मा एउटा हो र किन हो भन्ने एक्सप्लेन गर्न पर्यो अब हामीले यहाँ सोधिरहेको करेन्ट यसरी पास भइरहेछ हैन करेन्ट पास हुँदाखेरि चाहिँ यसमा जुन अब यसमा नि करेन्ट त डेभलप होला नि यो करेन्ट जुन इन्ड्युस हुन्छ त्यो करेन्ट इन्ड्युस भएको डाइरेक्सन चाहिँ कि त यस्तो हुनु पर्यो कि त यस्तो हुनु पर्यो कि त क्लकवाइज कि त एन्टी क्लकवाइज हुनु पर्यो सो क्लकवाइज मा हुन्छ कि एन्टी क्लकवाइज भन्ने कुरा हो जस्ट एन्टी क्लक हुन्छ होला सर हैन छुट्टै स्क्रू रुल भनेको कस्तो भन्दाखेरि तिमीलाई चाहिँ यदि हाम्रो करेन्टको मुभमेन्टबाट चाहिँ यदि हामीले दिएको छ नि म्याग्नेटिक फिल्ड निकाल्ने कुरा हो के त्यो चाहिँ ल यसमा के हुन्छ ल जब ल के छ ल छैन है यसमा के भनेको छ भन्दाखेरि हामीलाई पहिला सुरु म्याग्नेटिक यो थम्ब रुलमा जानु अगाडि हामीले के बुझ्नु पर्यो भने म्याग्नेटिक फ्लक्स पहिला चाहियो नि हामीलाई हामीले थम्ब रुलमा के चाहिन्छ ल भन त है थम्बले के जनाउँछ अनि यो यसले के जनाउँछ र यसले के जनाउँछ याद गर्नु पर्यो थम्बले के जनाएको थियो ल भन त मोसन अफ कन्डक्टर हैन मोसन अफ conductor यसले के जनाएको थियो म्याग्नेटिक फिल्ड यसले के अब यसले बल के magnetic field दियो नि अब यसमा मोसन अफ कन्डक्टर त कता छ यता छँदै छ हैन यता गयो नि यो त तर हामीलाई म्याग्नेटिक फ्लक्स को बारेमा के जानकारी छैन के यसमा यो चाहिँ हामीलाई के हो त अब यो पहिला फाइन्ड आउट गर्नु पर्यो हामीले म्याग्नेटिक फ्लक्स कता भइरहेछ म्याग्नेटिक फिल्ड कता गइरहेछ पहिला म्याग्नेटिक फिल्ड थाहा पाउनु पर्यो हामीले ठीक छ अब हामीले के थाहा पाउनु पर्यो भने यो लुप छ ध्यान सुन है यो लुप छ यो लुपमा के हुन्छ भन्दाखेरि यसलाई हामीले समात्ने हो भने यसले अब समात्यो भने चाहिँ समात्दाखेरि चाहिँ समात्यो भने के हुन्छ यसको हाम्रो थम्ब कता जान्छ माथि जान्छ नि ठीक छ हामीले यसलाई जुन ए टु बी मा समात्यो भने जस्तै ए देखि बी मा गइरहेछ भने अब हामीले यसलाई कसरी देखाउने अब ए देखि बी मा गइरहेछ भने यो ए देखि बी मा समात्यो भने के हुन्छ भन्दाखेरि यसको जुन छ म्याग्नेटिक फ्लक्स छ त्यो डेभलपमेन्ट कता भइरहेको छ भन्दा त्यो चाहिँ माथितिर हुन्छ के ठीक छ कुरा बुझ्यो नि इलेक्ट्रोन्सको फ्लो अनुसार जाने हो भने चाहिँ माथितिर भयो अब मैले के भन्थे इलेक्ट्रोन्सको फ्लो र करेन्टको फ्लो के हुन्छ इट इज अलवेज अपोजिट सो माथितिर छ भने के हुन्छ अब त्यसको फ्लक्स डेभलपमेन्ट कता हुने भयो त अब करेन्ट इन्ड्युसमेन्ट कता हुने भयो त तलतिर हुने भयो ठीक छ इन्क्रिजिङली गर्दाखेरि अब यो तलतिर भयो भने के भयो यसले के दियो त हामीलाई अब यसले क्लकवाइज मोमेन्ट दिने भयो के अब यसलाई इमेजिनेट गर्नुपर्छ कसरी एक्सप्लेन गरेर यता है जस्तै यसलाई म यस्तो गर्छु यो क्वेसनलाई यस्तो गर त सबैजनाले यो क्वेसन स्क्रिनशट लिऊ त म भोलि यसको एनिमेसन देखाउँछु मलाई है यो एनिमेसन बिना बुझाउन गाह्रो भयो एनिमेसन देखाउँछु मलाई क्वेसन याद गर है ल त्योभन्दा अगाडि हामी एउटा उ गरिहालौँ बिना एनिमेसन खालि क्वेसनहरु गरौँ विल टेक टाइम के ल अब हामी अरु क्वेसन गरौँ पहिला नि सिलिन्डरिकल है एनिमेसन बिना यतिकै देखाउन एक्सप्लेन गर्न म यसको एनिमेसन खोजिराख्दै थिएँ मलाई कि त फिजिकल क्लास जस्तै भए यतापट्टि देखिन्थ्यो तर यो म के छु भन्दाखेरि मैले मेरो भिडियोहरु जहिले पनि के हुन्छ 2 डाइमेन्सनल हुन्छ के अनि ठ्याक्कै यो थम र यतापट्टि यो जुन जेड एक्सिस राम्रो देखिदैन के त्यही भएर
cylindrical bar magnet is kept along the axis of a circular coil. The magnet is rotated about its axis such that the north pole faces the coil. The induced current in the coil is option A 0, option B clockwise from magnet side, maybe clockwise or anti-clockwise. याद गरे एग्जाम में यस्तो मेबी क्लकवाइज एंटी क्लकवाइज वाला अप्सन दिएको त कहिले पनि हुँदैन आन्सर and is anti-clockwise from magnet side. A cylindrical bar magnet भनेको बार म्याग्नेटहरु किन हैन जस्तै यस्तो भयो बार म्याग्नेटले हामीले सिधा राख्यो भने त्यसलाई सिलिन्डरको बार म्याग्नेट कोनिकल कोन शेप टाइपको कन्केभ शेपको टाइपको यो छ बार म्याग्नेट छ इज kept along the axis of circular coil यहाँ छ भने यसको एक्सिसमा राखेको छ यसरी राखेको छ the magnet is rotated about its axis such that north pole faces towards the coil अनि NS मैले त मान्ने भने चाहिँ अब यसको नर्थ फेस चाहिँ कोइल तिर फर्किन्छ यो कोइल तिर फर्किएको छ नर्थ फेस भने अब यसमा इन्ड्युस करेन्ट कति कता निस्केला भनेर सोधेको छ ल यो ट्राई गर यसमा याद गरे म्याग्नेट चाहिँ घुमाइएको छ है एक्सिसमा यो यहाँ छ म्याग्नेट घुमाएको छ अब हेर है पहिला सुरुमा हामीले यो क्वेशन गर्न अगाडि इन्ड्युस ईएमएफ हुन्छ कि हुँदैन भनेर सोच्नु पर्यो के हामीले इन्ड्युस ईएमएफ हुन्छ कि हुँदैन इन्ड्युस ईएमएफ हुनले चाहिने कन्डिसन के हो भन त फर्स्ट कन्डिसन यसको म्याग्नेटिक फ्लक्स के हुनु पर्यो त चेन्जमा आउनु पर्यो नि म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो नि ठीक छ छैन चेन्ज हुनु पर्यो जुन चाहिँ कोइलसँग लिंक हुनु पर्यो नि हाम्रो एउटा छ नि एउटा क्राइटेरिया त्यसपछि गएर बल्ल के निस्किन्छ ईएमएफ इन्ड्युस हुने हो तर यसमा के भइरहेको छ हेर त एउटा सिलिन्डरिकल बार म्याग्नेट लिएको छ हामीले सिलिन्डर टाइपको सिलिन्डर बार म्याग्नेट छ अनि यसलाई हामीले के राखेको छ भन्दाखेरि इट इज केप्ट अलोङ द एक्सिस अफ सर्कुलर कोइल यसमा राखेको छ द म्याग्नेट इज रोटेटेड यसमा के रोटेट भइरहेछ म्याग्नेट रोटेट भइरहेको ठीक छ म्याग्नेट रोटेट भइरहेको कता मुभ भयो तर म्याग्नेट रोटेट भइरहेको सच दैट द नॉर्थ पोल्स फेसेस द कोइल र यो कोइल चाहिँ के भइरहेछ यसरी राख्दाखेरि चाहिँ यो बीचमा चाहिँ यसको नर्थ पोल तिर फेस भइरहेको छ भने यसमा के होला भन्ने सोधेको छ अब यता है एउटा कोइल छ यो कोइलमा यो सर्कुलर कोइल यसरी बसिरहेछ जुन चाहिँ नर्थ तिर फेस भइरहेछ ठीक छ अब यो नर्थ पनि घुमिरहा साउथ पनि घुमिरहा के ठीक छ
नर्थ पनि घुमिरहेछ साउथ पनि घुमिरहेछ। अब यसबाट पास हुने जुन म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु थियो ठीक छ, यसमा के भयो त चेन्ज हुने भयो त भएन नि। किन चेन्ज हुने भएन भन्दाखेरि यो एउटै एक्सिसमा फिक्स छ। ध्यानले सुन है, यो एउटै एक्सिसमा फिक्स छ, कोइल यही छ मुभमेन्ट भइरहेछ ठीक छ। जसरी यो नर्थ पोलमा फेस भएर बसिरहेको जुन चाहिँ यो थियो नि कोइल, यो नर्थ पोल र साउथ पोल घुम्दाखेरि मानव एकचोटि घुम्दाखेरि ध्यानले सुन है, एउटा रोटेसन हुँदाखेरि यसको फ्लक्स 20 भयो होला। अब फेरि घुम्दाखेरि कति होला, फेरि 20 नै होला नि ठीक छ, फेरि 20 नै भइरहेछ। एक्जाम्पल के भनेको कन्स्ट्यान्ट के भइरहेछ त एउटै म्याग्नेटिक फ्लक्स भइरहेको छ। किन कोइल मुभ भएको छैन के, कुरा बुझ्नु। कोइल मुभ भए पो जस्तै मानौँ, जस्तै एउटा एरिया हुन्थ्यो कोइल मुभ भए भए एकपल्टमा मानौँ यहाँ 5 वटा निस्केला 10 वटा निस्केला त्यो हुन्थ्यो। त यसमा के भइरहेको छ त फर अ गिभन पिरियड अफ टाइम यसमा चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज नै भएको छैन के, चेन्ज भएको छ त छैन नि। किन चेन्ज भएन, किन भन्दा यसमा म्याग्नेट इज के त कन्स्टेन्टली रोटेट ओभर एक्सिस, यसको एक्सिसमै छ ट्याक्कै, र जति पल्ट रोटेट हुन्छ त्यति पल्ट नि त्यति नै के बनाउँछ म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ के। अब म्याग्नेटिक फ्लक्स नै नभए पछाडि म्याग्नेटिक फ्लक्स छ तर चेन्ज भएन, म्याग्नेटिक फ्लक्स नै चेन्ज नभए पछाडि यसमा इन्ड्युस करेन्ट कति होला, 0। कुरा बुझ्यो बुझ्नु। बुझ्यो सर, बुझ्यो बुझ्नु। यसमा हेर चेन्ज हुनु आवश्यक थियो के। जस्तै हामीले अस्ति मैले पढाएको थिएँ नि कसरी इन्ड्युस इएमएफ निस्किन्छ भन्दाखेरि मानव सुरुमा 5 वटा लाइन्स अफ फोर्स छिर्यो, त्यसपछि 10 वटा लाइन्स अफ फोर्स छिर्यो, फेरि 15 लाइन्स अफ फोर्स छिर्यो, त्यहाँ फेरि 20 वटा लाइन्स अफ फोर्स छिर्यो। भनेपछि के भयो म्याग्नेटिक लाइन्स अफ फोर्स के भइरहेको छ त फरक फरक टाइममा फरक फरक छिरिरहेको छ। तर यसमा के भएको छ म्याग्नेट सँगै सुन है, यो कोइल पनि यही टाँसे छ के, म्याग्नेट सँगै त्यो घुमिरहेछ भने त यसले कसैलाई काट्दै काटेन नि। बुझे बुझेन यो। जस्तै लाइन गएको थियो यता रे मा देखिरहेको सबले Yes, sir. जस्तै नामले सपोज यो मौसम यसलाई है यो एउटा के छ भन्दाखेरि यो एउटा के छ भन्दाखेरि एउटा यो नर्थ पोल मानौँ है, यो नर्थ पोल मानौँ है, दिस इज नर्थ पोल ठीक छ। अनि यो अरु के होला, अब यो ब्ल्याक वाला चाहिँ साउथ पोल अथवा यसलाई मानौँ यो पहिलो ठीक छ। यो ब्ल्याक वालालाई के मान नर्थ पोल, यो व्हाइटलाई के मान साउथ पोल ठीक छ। यो सिलिन्डरको छ, बीचमा के छ कोइल छ, के छ बीचमा के छ कोइल छ, सर्कुलर कोइल छ। त्यो पेपर मैले एउटा गोलो पेपर छ भनेर बुझेँ यहाँनिर है, गोलो पेपर यहाँ राखेको छु मैले, यो कोइलको एक्सिसमै छ। अब के भइरहेछ भन्दाखेरि यो घुमिरह, म्याग्नेट घुम्यो, त्यस पछाडि गएर म्याग्नेट सँगै के छ, म्याग्नेट सँगै के छ बीचमा कोइल पनि घुमिरह नि त, कोइलले घुमिरह नि, यतापट्टि नर्थ यतापट्टि साउथ, बीचमा कोइल पनि म्याग्नेट सँगै घुमिरहेछ भने यसमा म्याग्नेटिक फ्लक्स चेन्ज आउने भयो त भएन नि। हरेक टाइममा त्यही नर्थ पोल त्यही साउथ पोल त्यही लोकेसनमा त्यही कोइलसँग हुने भयो कि, जस कारणले गर्दाखेरि के भयो त यसमा कुनै पनि चेन्ज आएन। जस्तै तिमीले इमेजिन गर एउटा यो हेर्ने म पहिला आउँथ्यो नि त्यो सिडी आउँथ्यो नि, सिडी ठिक छ, सिडी आउँथ्यो नि ठ्याक्क त्यो गोलो हुन्थ्यो, ठ्याक्कमा हाल्न मिल्ने, डेकमा हाल्न मिल्ने, चलाउन मिल्थ्यो नि, त्यो सिडी सम्झ, सिडीलाई तिमीले बिचमा राखेर अब पेन सँगै सिडी घुमाएर के हुन्छ, जति पेन घुमाए सिडी पनि त्यति नै घुम्छ नि। बुझिरह बुझिरहेन। जस्तै यो पेन भयो नि, यो पेन भयो, बीचमा सिडी राखे यसरी ठीक छ। अब तिमी जति यो पेन घुमाउँछौ त्यति नै सिडी पनि घुम्दै जान्छ कि जाँदैन, घुम्छ नि। भनेको हरेक टाइममा त्यो पेन र सिडी सँगसँगै भयो बसिरहेको छ कि, जस कारणले गर्दाखेरि अब मानम यो नर्थ पोल र साउथ पोल छ भने एउटा पोइन्टमा मानम ल यसमा तीनटा केस माने है त, हेर्नलाई मात्रै बुझ्नलाई मात्रै यो इमेजिन गर्नलाई मात्र, नर्थ र साउथ पोल, नर्थ र साउथ यहाँ भयो एकपल्ट यसबाट, अब यसबाट 4वटा लाइन्स अफ फोर्स छिर्यो, अब अलि तल आयो नर्थ, अलि नर्थ त नर्थ नै हो, यो साउथ त साउथ नै हो नि हुन चाहिँ। अब सिडीमा फेरि के हुन्छ, फेरि त्यही 4वटा नै छिर्छ कि, हरेक टाइम के भइरहेछ त्यो भइरहेछ त
तर कति बेला चाहिँ यो डिफरेन्ट हुन सक्छ भन्दा यदि नर्थ र साउथ छोटे छ बीचमा उ छ कोइल छ तर नर्थ र साउथ आफ्नै तरिकाले घुमेको छ तर त्यो बिचको कोइल चाहिँ घुमेको छैन भने चाहिँ बल्ल त्यसले के क्रिएट गर्छ त इन्ड्युस्ड EMF क्रिएट गर्छ तर यसमा सँगै घुमेको कारणले गर्दाखेरि यसमा क्रिएट हुँदैन बुझ्यो बुझेन यस सर उज्जवल बुझ्यो उज्जवल तिमीले बी भन्दै जान्छ त्यो बी होइन है ल अब अर्कोमा जाउँ है ओके अब हामी अलिअलि क्वेसनहरु गरौँ है त अब केसहरु गरौँ है त सो इन्ड्युस्ड EMF in A नम्बरमा conducting rod moving in uniform magnetic field uniform magnetic field मा मुभ गर्दा के हुन्छ conducting rod छ so त्यसलाई चाहिँ हामीले अब म्याग्नेटिक फिल्ड तर युनिफर्म है यसमा याद गरे युनिफर्म मुभिङ चाहिँ याद गर्दै धेरै बिगार्ने के छ भने मुभिङ र रोटेटिङ भन्ने दुईटा हुन्छ है केस यो चाहिँ मुभिङ केस मुभ भनेको के हो बुझ्छु नि मुभ र रोटेटिङको बुझ्छु जस्तै मैले एउटा यसलाई यहाँदेखि यहाँसम्म यता लिएर गयो भने यो मुभ भयो तर यसलाई मैले यसरी अब घुमायो भने अब के भयो रोटेट भयो कुरा बुझ्नु पर्यो मुभिङ र अहिले हामी गर्दा मुभ मात्र है त कति मुभ हुन्छ अनि कुरामा है त यसको लागि चाहिँ हामीले के सम्झिनु पर्यो यसमा इन्ड्युस्ड EMF जुन प्रोड्युस हुन्छ त्यसलाई हामीले इले जनाइराख्नु अहिले अब यसलाई हामीले पहिला सुरुमा भेक्टर फर्ममा लेखौँ B L भेक्टर इन्टु B भेक्टर अब धेरै के लाग्छ भने लेन्थ त स्केलर हो जस्तो लाग्छ तर लेन्थ स्केलर हो राइट तर स्मलर जुन स्मल लेन्थहरु हुन्छ नि स्मल लेन्थहरु चाहिँ स्केलर होइन भेक्टर हो है त्यो कुरा याद गर है लेन्थ स्केलर हो तर स्मल लेन्थ के हो त भेक्टर हो है भेक्टर प्रोडक्ट हो एकैले भेक्टर क्वान्टिटी हो अब यसलाई हामीले खोल्ने हो भने क्रस प्रोडक्टमा के हुन्छ ल भन त यो एक्जाममा सोध्या क्रस प्रोडक्ट खोल्ने के हुन्छ ल भन त अब ए भेक्टर LB यो भने के हुन्छ n cap AB sin sin थीटा आउँछ नि म्याग्निट्युड लियो भने सो हामीले म्याग्निट्युड लियो भने के आयो त अब BLB sin थीटा आयो ठीक छ सो यसलाई सम्झिनको लागि चाहिँ मैले के राख्छु भन्दाखेरि बिलभ sin थीटा हुन्छ यो सम्झिनुलाई बिलभ हामीले कसैलाई मन पर्ने मान्छेलाई मायालुलाई हामीले बिलभ भन्छ त्यसले गर्दा बिलभ sin थीटा हामीले सम्झिनु ठीक छ अब यसमा B भनेको के हो म्याग्नेटिक फिल्ड भइहाल्यो जुनमा राखेको छ हामीले हैन L भनेको के भयो लेन्थ अफ द रड भयो कति यसको लेन्थ दैट इज L B भनेको के भयो त्यो म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ तर कति भेलोसिटीमा मुभ भइरहेछ यता यता कति भेलोसिटीमा मुभ भइरहेछ त्यसलाई हामीले V भन्छौं velocity of movement of rod जुन थीटा छ थीटा चाहिँ के हो एकदम याद गरौँ है यो थीटा चाहिँ के भन्दाखेरि यो L र B ले बनाएको एंगल हो भनेको यो मुभ हुँदाखेरि मानम यो लट्ठी चाहिँ यता यता मुभ भइराछ भने यसले बनाएको यो लेन्थले बनाएको एंगल चाहिँ के हो थीटा हो थीटा भनेको के हो त भन्दाखेरि लेन्थ अफ रड र भेलोसिटी अफ रड को बीचको डिस्टेन्स हो के रे एंगल हो लेन्थ एन्ड भेलोसिटी अफ एंगल बिट्विन लेखौँ न एंगल बिट्विन लेन्थ एन्ड भेलोसिटी अफ रड सो फर्मुला के सम्झिने बिलभ sin थीटा सम्झिने
के सम्झिने बिलोभ साइन थीटा सम्झिने क्लियर अब कति बेला यो ए केसमा कति बेलामा चाहिँ यसमा इन्ड्युस ईएमएफ 0 आउला कति बेला यदि हामीले रडलाई चाहिँ ध्यान sin theta 0 भयो भने सुन जान यो रडलाई हामीले प्यारेलली मुभ गर्यो भने के हुन्छ हेर त प्यारेलली मुभ गर्यो भने के हुन्छ प्यारेलल मुभ गर्यो के हुन्छ यसको Angle 0. 0 यो प्यारेलल हो हैन यो परपेन्डिकुलर हो बक्लर प्यारेलल भने कस्तो यो लेन्थ यो छ यो लेन्थ सँगै हामीले यसलाई यसरी मुभ गर्यौं भने यसरी मुभ गरायो भने यसलाई हामी प्यारेलल भन्यौं ठीक छ लेन्थ सँगै भेलोसिटी पनि प्यारेलल हुनु पर्यो नि यो केस भनेको यदि लेन्थ र भेलोसिटी प्यारेलल छन् भने भनेको जस्तो लेन्थ वाइज मोमेन्ट्स भएको छ भने त्यो केसमा के हुन्छ त ईएमएफ यसको 0 हुन्छ किन त्यो टाइममा यसको sin थीटा कति हुन्छ त 0 हुन्छ थीटा 0 भएपछि sin थीटा पनि 0 भयो नि त्यस कारणले ई पनि के हुन्छ त 0 हुन्छ ई कति बेला 0 हुन्छ लेन्थ वाइज मोमेन्टमा लेन्थ वाइज मोमेन्ट अथवा हामीले यसलाई प्यारेलल मोमेन्ट भन्छौं प्यारेलल मोमेन्ट बुझिरह्यो अहिले 4 भयो क्या है सफा लेखौं हामीलाई के थाहा छ त यसमा अहिले हामीले पढेको चाहिँ कन्डक्टिङ रड मुभ हुँदाखेरि यसको फर्मुला के हो बी एल बी यसलाई लेख्दाखेरि बिलोभड sin थीटा यो कति बेला 0 हुन्छ यदि यो एल र भी बीचको जुन चाहिँ एंगल थियो नि यो बीचको एंगल थीटा त्यो थीटा 0 भयो भने थीटा 0 कति बेला हुन्छ लेन्थ वाइज मोमेन्ट हुँदाखेरि हुन्छ लेन्थ वाइज मोमेन्ट हुँदाखेरि अथवा प्यारेलल मोमेन्ट हुँदाखेरि अथवा प्यारेलल मोमेन्ट हुँदाखेरि त्यो केसमा के हुन्छ त ई बराबर 0 हुन्छ किन sin थीटा 0 हुन्छ पुरा बुझिरह्यो Yes, sir. ल अब हामीले सुन अब एकदम इन्ट्रेस्टिङ छ अब यो जुन चाहिँ यो एउटा के छ भन्दा एउटा म्याग्नेटिक फिल्ड छ यो म्याग्नेटिक फिल्ड एउटा डन्डा घुमिरा कहिले यता मुभ भयो कहिले यता मुभ भयो एउटा सर्टेन भेलोसिटी मुभ भयो है त्यति थाहा हामीलाई यो डन्डालाई हामीले बाहिर निकाल्न कति मेकानिकल पावर लाउनु पर्ला भन्ने सोध्छ कहिले कहिले मेकानिकल पावर कति लाग्ला यो डन्डा छ त्यो डन्डालाई चाहिँ हामीले त्यो फिल्डबाट बाहिर निकाल्नलाई कति मेकानिकल पावर लाग्ला भनेर सोध्छ हैन सो पावर निकाल्ने फर्मुला के हो वर्क डन बाइ टाइम वर्क डन बाइ टाइम टेकन हो नि अनि अरु के छ यसको फर्मुला अर्को फोर्स इन्टु के हो यसको फोर्स इन्टु के हो भेलोसिटी Velocity. अब सुन अब फोर्स थाहा छैन हामीलाई ठीक छ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि फोर्स कसरी निकाल्ने त कसरी निकाल्ने यदि यो जुन याद गरे नि यो जुन भेलोसिटी हुने के हो थाहा पावर यो जुन यो चाहिँ एप्लाइड फोर्स भयो यो भी के हो थाहा मैले पढाएको छु नि यो पोलले खाइसक्यो होला के भन्नु त भी के हुनुपर्छ इट मस्ट बी कन्स्ट्यान्ट भेलोसिटी अफ स्पिड है पहिले सुरुमा अब म फोर्स निकाल्न खोजिरहेको छु है अब कन्स्ट्यान्ट स्पिडमा जानको लागि एक्सेलरेसन के हुन्छ ल भन त कन्स्ट्यान्ट भेलोसिटी अथवा कन्स्ट्यान्ट स्पिडमा एक्सेलरेसन के हुन्छ 0 हुन्छ है 0. ठीक छ सो मैले बाहिर निकाल्न खोजिरहेको छु नि मैले जुन एक्सटर्नल फोर्स लगाउँछु माइनस यसको आफ्नै जुन चाहिँ फोर्स हुन्छ त्यो बराबर अबको नेट फोर्स कति भयो यसको 0 हुने भयो नि किन एक्सेलरेसन 0 छ यसमा एक्सेलरेसन किन 0 छ यसमा कन्स्ट्यान्ट भेलोसिटी केसको कारणले गर्दा ठीक छ अब त्यसपछि गएर एक्सटर्नल फिल्ड जुन मैले लगाउनु पर्ने छ त्यो बराबर के भयो अब यो याम भयो अब तिमीलाई थाहा छ कि नै एउटा कुनै पनि डन्डा चाहिँ यदि कुनै एउटा रड चाहिँ म्याग्नेटिक फिल्डमा छ भने त्यसमा कति फोर्स लाग्छ त्यो निकाल्ने फर्मुला के हो बिल sin थीटा तिमीले पढ्यौ 12 मा यो पढ्यौ न यो बिल sin थीटा पढ्यौ कतै पढेको चार्ज पार्टिकलको लागि चाहिँ बीक्यूबी sin थीटा भन्ने ठीक छ चार्ज पार्टिकलमा लाग्ने फोर्स चाहिँ के हो त बीक्यूबी sin थीटा एउटा लेन्थ वाइज लाग्ने म्याग्नेटिक फोर्सको फर्मुला के हो त बिल sin थीटा हो र हामीले यसमा चाहिँ एउटा केस के मान्छौं भन्दाखेरि यो चाहिँ अब
परपेन्डिकुलरली हामीले मुभ गर्दैछौँ भन्ने केसमा मान्छौँ भनेको यो म्याक्सिमम केसमा मानिरहेको छु मैले है यो जस्ट के नि है यो साइन थीटा राखेँ साइन थीटा पनि पाइयो सो अब के भयो त यो सो यो के भयो त यो यसलाई मैले अब के माने त BIL बिल माने क्लियर यहाँसम्म ठिक छ अब हामीलाई के थाहा छ भन्दाखेरि ओम्स लले के भन्छ V = IR हो V = IR अनि V भनेको यसमा के हो अहिले इन्ड्युस्ड EMF हो यो आयो सो I भनेको कति यसमा E/R आयो B त B नै छ I को ठाउँमा के गर्नु पर्यो अब E/R अनि त्यहाँदेखि यो कति आयो त्यसो भए यो कति आयो L आयो कुरा बुझेन B I को ठाउँमा कति भयो E/R into L भयो अब E निकाल्ने फर्मुला के हो तर हामीले यसको थीटा चाहिँ 90 राखेर गरेछौँ है यो सबै केसमा चाहिँ यसलाई परपेन्डिकुलर पुल गर्दा कति केस हुने केसमा है यो है थीटा 90 राखेर गरेछौँ है परपेन्डिकुलर केस भने अब फर्मुला हाम्रो के हुन्छ बिलभ sin थीटा हो तर यसमा बिलभ मात्र राखेँ मैले किन भन्दाखेरि यसमा हामीले म्याक्सिमम केस मानिरहेको छौँ R into L सो कति आयो त यहाँ यसमा B² L² V/R आयो यो चाहिँ के हो त this is the force required maximum force required to get the to pull out the rod from the magnetic field जुन चाहिँ म्याग्नेटिक फिल्डमा मुभ भइरहेको डन्डा थियो त्यो डन्डालाई बाहिर निकाल्नलाई मैले म्याक्सिमम कति फोर्स लाउनु पर्ने छ त B² L² V/R अब यसमा म्याक्सिमम पावर कति लाउनु पर्ला त्यसै यो फोर्सको यो जुन F छ त्यही राख्दिन अब सो B² L² V/R into V सो कति आयो त B² L² V² by R आयो यो चाहिँ के हो त म्याक्सिमम पावर अफ द मेकानिकल पावर टु पुल आउट द रड फ्रम द म्याग्नेटिक फिल्ड बुझ्यो यो अब हामीले जान्नुपर्ने चाहिँ के छ भने यो फर्मुला पावर निकाल्ने फर्मुला जान्नु पर्यो र यो निकाल्न जान्नु पर्यो रिभाइज यहाँसम्म बुझ्यो न यति बुझ्यो यो त बुझ्यो नि यति बुझ्यो नि यो BA बराबर कति हुन्छ भन्ने कुरा त बुझ्यो नि है ओके है अब हामीले यहाँ के जान्नु पर्यो भन्दाखेरि यसलाई म मेटर गरिदिन्छु केही छैन हाम्रो क्वेशन के छ भन्दा अब यसलाई जसले बुझेन अब यसलाई फेरि एकचोटि यसरी बुझाम याद गरे फोर्स अफ म्याग्नेटिक फिल्ड भन्ने हुन्छ है फोर्स अफ म्याग्नेटिक फिल्ड एक्टिङ अन रड भनेको एउटा कुनै पनि म्याग्नेटिक फिल्डमा हामीले रड राख्ने हो भने त्यो रडले कति म्याग्नेटिक फिल्ड फोर्स म्याग्नेटिक फिल्डको फोर्स फिल गर्छ भन्ने फर्मुला चाहिँ के हो त भन्दाखेरि F बराबर बिल sin थीटा हो भने बुझ्नु है जसमा चाहिँ यो B भने म्याग्नेटिक फिल्ड I भने करेन्ट यसमा कति करेन्ट बगिरहेछ त्यो भयो र यो L भनेको चाहिँ यसको लेन्थ र थीटा भनेको चाहिँ त्यसले कति एंगल बनाइरहेको छ म्याग्नेटिक फिल्डसँग भन्ने कुरा भयो एउटा कुरा बुझ्नु पर्यो यो फर्मुला चाहिँ बेसिक भयो हैन अब हामीलाई के गर्नु छ यो रडलाई त्यो म्याग्नेटिक फिल्डलाई बाहिर निकाल्नु छ भनेपछि मैले के गर्नु पर्यो त भन्दाखेरि म्याक्सिमम निकाल्नु पर्ने छ कन्स्ट्यान्टमा निकाल्नु पर्यो अब यसमा के छ टु मुभ द रड विथ कन्स्ट्यान्ट स्पिड मैले किन कन्स्ट्यान्ट स्पिड लेखिरहेको छु भन्दा मलाई पावर चाहिरहेको छ के पावर निकाल्न वी अलवेज रिक्वायर के त कन्स्ट्यान्ट स्पिड ठीक छ सो कन्स्ट्यान्ट स्पिड भनेको के हो एक्सिलरेसन 0 हुने केस हो किन एक्सिलरेसन 0 हुने केस हो किन भन्दाखेरि एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ के हो त भेलोसिटी हो अब कन्स्ट्यान्ट स्पिड छ भने त्यसको पहिला जति स्पिड हुन्थ्यो अहिले पनि त्यति स्पिड भयो भने v र u त सेम भयो नि अनि एक्सिलरेसन 0 भएन a बराबर 0 आयो एक्सिलरेसन 0 भयो भने हामीले बाहिरबाट कति लगाउनु पर्ने फोर्स भन्ने मेरो अहिलेको क्याल्कुलेसन हो माइनस त्यसले म्याग्नेटिक फिल्डमा हुनलाई राख्ने फोर्सलाई के भयो त यो Fm भयो अब यसको नेट एक्सिलरेसन कति भयो त खासरी ma हो नि त अब एक्सिलरेसन 0 भयो भने त यो टर्म के भयो त 0 आयो नि सो यो केसमा के भयो एक्सटर्नल कति लगाउनु पर्यो त्यसको म्याग्नेटिक फिल्ड बराबरको लगाउनु पर्यो त्यो भनेको के हो बिल sin थीटा यसमा हामीले म्याक्सिमम
फोर्सलाई मान्ने हो भने यो साइन थीटालाई नेग्लेक्ट गरेको सो बिल मात्रै भयो अनि त्यहाँबाट गएर आई भनेको के हो v इक्वल टु आइआर छ भने अहिलेको v भनेको EMF हो v इक्वल टु आइआर इक्वल टु आइआर भन्ने एउटै कुरा हो सो आई भनेको कति आयो E/R सो E/R राखेको यस्तो क्लियर भनेपछि यसको एक्सटर्नल फोर्स कति लाउनु पर्ने छ त BE/R L लाउनु पर्ने छ अनि यो केसमा त अहिले रड मुभ भइरहेको छ भने त्यो केसमा कति लगाउनु पर्ला कति निस्किन्छ EMF बिलभ निस्किन्छ भने पढायो नि अब यसमा एंगल चाहिँ हामीले म्याक्सिमम मानेर हामीले एंगलहरु नेग्लेक्ट गरेको मात्रै नेग्लेक्ट भन्दा नि त्यो म्याक्सिमम केसहरु लिएको मात्रै हो के L भयो सो कति आयो त B² L² B²/R आयो यो चाहिँ के भयो त एक्सटर्नल फोर्स लायो तर हाम्रो क्वेशन के सोधेको छ यो फोर्स निकाल्न चाहिँ यति मात्रै हो यो एउटा यो हैन यो स्क्वायर सर स्क्वायर हैन स्क्वायर मैले सबै लेखेछु है सरी स्क्वायर हैन यो चाहिँ यति मात्रै हो है अब पावर निकाल्नलाई के गर्नु पर्यो त जुन चाहिँ हामीले एक्सटर्नल फोर्स लगाएको थियो नि त्यसलाई बाहिर निकाल्नलाई त्यो इन्टु भेलोसिटी गरे मात्रै हो के त्यो भनेको B² L² V/R into V त्यो भनेको B² L² V²/R सो अब यो पुरै जान्न त यो पुरै डेफिनेसनहरु डेरिभेसन जान्न आवश्यक छैन तर बुझ्न चाहिँ आवश्यक छ यसको फर्मुला के हो त भन्दाखेरि फोर्स कति डेभलप हुन्छ के रे त्यसलाई कति EMF डेभलप हुन्छ त्यो मुभ हुँदा बिल अफ साइन थीटा म्याग्नेटिक फिल्ड कति डेभलप हुन्छ म्याग्नेटिक फिल्ड फोर्स कति हुन्छ त्यसको बिल साइन थीटा पावर कति डेभलप भयो त कति चाहिन्छ त म्याक्सिमम पावर कति चाहिन्छ त B² L² V²/R चाहियो अनि त्यहाँबाट गएर त्यसलाई निकाल्नको लागि कति एक्सटर्नल फोर्स लगाउनु पर्ला त त्यही जति पावर नै तर एउटा मात्र B यसमा B² यसमा B मात्र के बुझे बुझेन यो सारा त फर्मुलाहरु बुझ्यो सबले यस सर यो अलि च्याप्टर अलिकति कम्प्लेक्स त छैन तर यसमा तिमीले पहिला कुराहरु पनि आउँछ कि यसमा त्यही अरु केही गाह्रो त छैन ल सारा अनि म एउटा कसैले केही नबुझेको छ भने भन है म फेरि भन्दिन तर रेडी छु म के छ यसमा नबुझेको कुरा ठीक छ सारे एउटा क्वेशन गरौँ न त है ए रिलेटेड अनि तिमीलाई थाहा हुन्छ कसरी के गर्ने भनेर ठीक छ is moving in a uniform magnetic field of 0.5 Tesla with the velocity of 4 meters per second. Calculate the mechanical power to pull the rod if it has the resistance about 2 ohm. Option A, 2 watt, 1 watt, 4 watt, 0.5 watt.
ल कति आयो ल भन त ए आयो 2 आयो सर ल अब यसमा हेर अब तिमीले यत्रो बेर मैले कराए अब के हुन्छ अब दक्षिणा हराए हुन्छ नि अब अब हामीले यसमा यो दिइरा 1 मिटर यो के दियो हामीलाई याल दियो 1 मिटर कतिमा मुभ भइरहेछ म्याग्नेटिक फिल्ड बी दियो हामीलाई कति 0.5 टेस्लामा भेलोसिटी कति छ यसको 4 मिटर पर सेकेन्ड यसलाई निकाल्नलाई कति लाग्ला अब हामीलाई यसमा केही छैन हामीले वी एजिमेट यसलाई के मान्छ म्याक्सिमम केस मान्छौँ है त यसको रेजिस्टेन्स कति छ त अब हामीलाई के थाहा छ त पावर निकाल्ने फर्मुला फोर्स इन्टु भेलोसिटी र फोर्स निकाल्ने फर्मुला के हो b² l² v/ के हो त r हो हैन अब एउटा गर्ने के हो त b² l² v² r आयो यसलाई मान्ने हो नि blb को होल स्क्वायर r हो फर्मुला छ हाम्रो b कति छ 0.5 l कति छ 1 v कति छ 4 r कति छ 2 ठीक छ पहिला यसलाई सल्टाउँ हैन ए हो नि मिल्ला नि ल अब 4 into 0.5 भनेको कति आयो 2 स्क्वायर बाइ 2 2 र यो क्यान्सल गरेपछि कति आयो त 2 वाट आयो बुझ्यो बुझ्यो सर ल सबले यसमा के छ भने अब के छैन कसले हात उठाथ्यो भन्न सुनिल ल सो आज हामीले बेसिकली के पढ्यौं भन्ने कुरालाई रिभाइज गरौँ अनि सकाउँछु म सो आज हामीले धेरै कुरा पढेनौं एउटा फर्स्टमा के पढ्यौं भन्दाखेरि सारी भाइ सबले सारा तपाईलाई सारे है ओके बेसिकली हामीले के पढ्यौं भन्दाखेरि सुरुमा यसको हामीले राइट ह्यान्ड रुल पढ्यौं राइट ह्यान्ड रुलमा के छ भन्दाखेरि यतापटि जुन चाहिँ यो थम्ब छ यतापटि यो इन्डेक्स फिंगर छ र यतापटि सेन्ट्रल फिंगर पनि छ थम्बले के दिन्छ त कन्डक्टरको मोमेन्टहरु दिन्छ यसले के दिन्छ म्याग्नेटिक फिल्ड दिन्छ यसले के दिन्छ इन्ड्युस करेन्ट दिन्छ अर्को हुन्छ राइट ह्यान्ड पाम भन्ने हुन्छ पाममा के हुन्छ चाडा अम्लाले के जनाउँछ ल भन त खै Magnetic field. यो थम्बले के जनाउँछ त भेलोसिटी भने कता मुभ भइराछ त पामले के जनाउँछ त अब पामले चाहिँ इन्ड्युस करेन्ट त्यसै हामीले के पढ्यौं त भन्दाखेरि यदि एउटा कुनै कन्डक्टिङ रड चाहिँ मुभ भइराको छ केमा त युनिफर्म म्याग्नेटिक फिल्डमा भने त्यो केसमा चाहिँ यसमा कति इन्ड्युस ईएमएफ निस्किन्छ भन्ने फर्मुला थियो त्यो चाहिँ के हो त बिलभ sin थीटा त्यो भनेको b यतापट्टि हुन्छ यतापट्टि यसको l भेक्टर र त्यो भयो त्यसपछि गएर हामीले के थाहा पायौं भन्दा यो जब लेन्थ वाइज मुभ गर्छ तब यति बेला यसमा कुनै पनि ईएमएफ इन्ड्युस हुँदैन भन्ने थाहा पायौं हामीले क्लियर अब हामीले यसको मेन कुरा जान्न चाहिँ के छ भन्दाखेरि यसलाई बाहिर निकाल्न कति फोर्स लाग्छ यसलाई बाहिर निकाल्नलाई b लेख्ने बाइ r लेख्ने यसलाई स्क्वायर गर्ने अरु छोड्दिने ठीक छ यसलाई यदि लाग्दो रहेछ भने यसलाई बाहिर निकाल्न कति पावर लाग्छ त भन्दा यो फोर्सलाई हामीले v ले मल्टिप्लाई गरेपछि आउँदो रहेछ सो b² l² v² डट v बाइ r v एउटा मात्र अनि त्यहाँ गएर अब यो डबल हुन्छ सो b² l² v² बाइ r हुन्छ सो यसरी हामी के निकाल्छौं पावर निकाल्छौं यसरी के निकाल्छौं हामी फोर्स निकाल्छौं क्लियर बुझे सबले ल यस सर राम्ररी पढौँ है ल आज यति गरौँ एपछि केही छ त्यसपछि क्लास केही छ